यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। कोरोना विरुद्धको खोपमा नेपालले उल्लेखनीय सफलता हासिल गरेको छ। भाद्र 16 गतेसम्मको हिसाब गर्ने हो भने 1 करोड नेपालीले कोरोना विरुद्धको खोप पाइसकेका छन् र अबको केही महिनाभित्र 1 करोड 17 लाख लक्षित समूहमा परेका नेपालीहरूलाई खोप लगाउने योजना सरकारको छ। उता कोरोना विरुद्धको खोपको क्लिनिकल ट्रायल नेपालमा पनि हुने तयारी भइरहेको छ र चीनमा उत्पादित वालभ्याक्स खोपको ट्रायल नेपालमा हुन लागेको हो। यस हिसाबले हेर्ने हो भने कोरोना विरुद्धको खोपमा नेपालले छिटे अथवा सम्पूर्ण लगाउन मिल्ने नेपालीहरूलाई खोप लगाउने तयारी भइरहेको छ भने उता अब आउन सक्ने सम्भावित त्यस्ता महामारी नियन्त्रणमा पनि स्वास्थ्य क्षेत्रमा नेपालले खोप नै उत्पादन गर्ने अथवा विदेशी कम्पनीसँग खोपमा सहकार्य गरेर नेपालमा त्यस्तो समयमा छिटोभन्दा छिटो खोप ल्याउन सक्ने खालको सम्भावनामा पनि अध्ययन भइरहेको छ। यसै विषयमा आज हामी कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छा। नमस्कार, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब उल्लेखनीय सफलता नै भन्नु पर्ला हैन। अब 1 करोड अति भाद्र 16 गतेकै कुरा गर्ने हो नि, त्योभन्दा यता अब लगाउने काम त भइरहेको छ, तर पनि 1 करोड नेपालीले खोप लगाए र अब लगाउन मिल्ने 18 वर्षभन्दा माथिका 1 करोड 17 लाख नेपालीलाई खोप लगाउने योजना तपाईहरुको छ भनिएको छ हैन। पछिल्लो समय खोपको अलि बढी मात्रामै लगाउने काम भयो हैन, कसरी सम्भव भयो? सुशीलजी धन्यवाद मौका दिनुभएकोमा। र वास्तविकता भन्नुहुन्छ भन्दाखेरि यदि हामी रिकल ब्याक गरौँ, हाम्रो सामान्य प्रधानमन्त्रीज्यू पार्लियामेन्टमा फर्स्ट स्पिच दिँदाखेरि उहाँले 3टा प्रायोरिटी भन्नुभयो, खोप खोप र खोप। हामी टोटल एउटा मिसनमै लागेका छौँ कि प्रत्येक नेपाली जनताले चाँडोभन्दा चाँडो चाहिँ खोप पाओस्। यो एउटा मिसन हो र मिसन ड्राइभ गर्नलाई हामीले सबैको सहयोग लिइराखेका छौँ। र यो सम्भव कसरी भयो भन्नुभयो भन्दाखेरि हाम्रो मोटामोटी चाहिँ एराउन्ड 50 देखि 60 हजार दिनको खोप लगाउने थियो। अब 1 महिना अन्दाज 1 महिनादेखि हाम्रो भनौँ नयाँ सरकार आइसकेपछि एउटा सर्टेन ड्राइभ हामीले लिएका छौँ। अब सबभन्दा पहिले त हामीले के गर्यौँ भन्दाखेरि खोप केन्द्रहरू नै बढाएँ। अब जस्तै फर इक्जाम्पल तपाईलाई 56 वटा चाहिँ काठमाडौँमा थियो, हामीले अहिले चाहिँ 147 वटा पुर्याएको छौँ काठमाडौँ मात्रमा। त्यसै गरी टोटल कन्ट्रीको हेर्नुहुन्छ भने हामीले 1433 थपेँ, 2800 मा 1433 थपेँ। खोप केन्द्र बढायौँ र दोस्रो नेपालमा कति छन् अहिले खोप केन्द्रहरू? अहिले करिब 4500 जति खोप केन्द्रहरू सञ्चालित छ। तपाईँ कान्ति बाल अस्पतालको निर्देशकबाट स्वास्थ्य सेवा विभागमा जानुभएको, करिब महानिर्देशक भएर जानुभएको करिब 25 दिन जति भयो हैन। तपाईँ आउँदै गर्दा महानिर्देशक रूपमा आउँदै गर्दाखेरि 42 लाख नेपालीले खोप पाएका थिए। त्यसमा अब यो 25 दिनभित्र झन्डै 1 करोड पुग्यो भनेको झन्डै 59 लाख जति भनौँ न, 58-59 लाख नेपालीले खोप पाए। यो चाहिँ के तपाईले कुनै त्यस्तो सूत्र ल्याउनु भयो कि अथवा कसरी यो सम्भव भयो? यो हेर्नुस्, यो कुनै नयाँ सूत्र थिएन, पुरानै मान्छेहरूबाट मैले गराएँ। 2-3टा कुरा हामीले भने। खोपको सुनिश्चितता एउटा सबभन्दा ठुलो कुरा हो र खोपको सुनिश्चितता भन्नाले खोप चाहिँ फेरि कस्तो छ भन्दाखेरि चाहेकै बेलामा चाहिँ किन्न पनि पाइँदैन, यिनको सेड्युलहरू हुन्छ। हामीले एक त के गर्यौँ भन्दाखेरि आउने बित्तिकै विभिन्न जुन हाम्रो भनौँ न कम्पनीहरू छन्, साइनोफार्म स्पेसली एस्ट्राजेनेका, यिनीहरूसँग हामी चाहिँ अलि इमेल चाहिँ या कन्ट्याक्टको लेभल चाहिँ बढायौँ। एकदमै दिनको 4 चोटि 5 चोटि पनि इमेल गर्ने, फोनमै कुरा गर्ने, भर्चुअलमा कुरा गर्ने र उनीहरूलाई आग्रह गर्ने। अनेस्टली भन्नुहुन्छ भने हामीले त माग्नै पर्यो। अनि कुनै मानिस अब एउटा सेड्युल चाहिँ 1 महिना पछिको थियो भने त्यसलाई जति सक्दो हुन्छ अलि चाँडो सेड्युल बनाउने, यी कुराहरूमा हामीले तत्परता देखायौँ। एक दोस्रो कुरा के थियो भन्दाखेरि हाम्रो स्वास्थ्य कर्मीहरू इमान्दारीपूर्वक भन्नुहुन्छ भने यो विगत 14-15 महिनादेखि लडाइँ लड्दै अलि थाकिसकेको अवस्था थियो। अब त्यसलाई एउटा मोटिभेसन गर्ने पनि एउटा मेरो चाहिँ ठुलो दायित्व थियो। मोटिभेसन कसरी गर्ने त? कुनै इन्सेन्टिभ दिएर होइन। मैले एउटा सानो के गरेँ भन्दाखेरि
जो चाहिँ हाम्रा मेजर चाहिँ भनौँ न अब जिल्ला स्तरका लिडरहरू छन् उनीहरूलाई फोन र मेल गरेँ र प्लिज चाहिँ अब चाहिँ नयाँ ढङ्गले जाउँ, अलि नयाँ उत्साहको साथ जाउँ। तपाईँहरूले केही पिर मार्का छ भने मलाई भन्नुहोस्, म सम्बोधन गर्छु, खोपको पनि सुनिश्चितता गर्छु, केही सामानको कमी हुन दिँदिनँ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गरेकै हो सुशीलजी। महानिर्देशकले नै फोन गरेर अथवा मेल पठाइसकेपछि उहाँहरुमा एउटा उत्साहको सञ्चार भयो। चाहिँ सञ्चार भयो। त दोस्रो पोइन्ट के थियो भन्दाखेरि हामीले त्यही स्वास्थ्य कर्मीहरूलाई अलि चाहिँ भनौँ न शाबासी दिँदै उनको कामलाई सराहना गर्दै एउटा चाहिँ मोटिभेसनल प्लान चाहिँ मेरो छ र त्यो अनुसार मैले गरेँ। तेस्रो चाहिँ खोप केन्द्रहरू पनि सोझै डबल गरेँ। अनि एउटा चाहिँ म मेकानिजम हजुरलाई बताइदिउँ, अहिलेसम्मको जुन हाम्रो मेकानिजम छ खोपको, सङ्घले जिल्लासम्म चाहिँ खोप पुर्याउँछ अनि हरेक जिल्लामा 77 जिल्लामा एउटा सिडिओ साहबको अध्यक्षतामा एउटा कोअर्डिनेसन कमिटी छ। त्यसमा हेल्थ सेक्टरका मान्छेहरू पनि बसेर उहाँहरूले आफ्नै प्लान बनाउँछन्। मैले विगतमा के पाएँ भन्दाखेरि सङ्घ र लोकल लेभलको कोअर्डिनेसन अलिक पुवर थियो। अब तपाईँले सोधिहाल्नुभयो कसरी बढाउनु भयो भन्दाखेरि मेरो अर्को टार्गेट चाहिँ थियो, त्यो चाहिँ कम्युनिकेसन ग्याप अलिअलि थोरै थियो, कोअर्डिनेसन, त्यसलाई फुलफिल कसरी गर्ने। अब काठमाडौँकै सिडिओ साहब हुनुहुन्छ, उहाँलाई म दिनको 2 चोटि 3 चोटि फोन गरेर त्यसै गरी त्यो सिडिओ साहबहरू अनि लोकल त्यो नगरपालिकाका चिफहरू मेयरहरू सबैसँग कुराकानी गर्दै उहाँहरूलाई मेसेज दिँदै उहाँहरूलाई पनि अलिक एक्टिभ पार्टिसिपेसन प्रोएक्टिभली चाहिँ उहाँलाई मोबिलाइज गरेकै हो। र चौथो पोइन्ट चाहिँ हामीले खोप केन्द्रहरू बढायौँ। त्यसले के भयो भन्दाखेरि खोपको सुनिश्चितता, खोप केन्द्रको एकदमै इन्क्रिमेन्ट र लोकल गभर्मेन्टसँग चाहिँ सहकार त्यो त्यसमा वृद्धि गरेँ। यसमा प्रदेश सरकारहरूको भूमिका कस्तो रह्यो? मलाई भन्नुहुन्छ भन्दाखेरि अलि हामी पछिको कुरा हेरौँ त, फर्स्ट वेभमा चाहिँ हामीले भन्यौँ सङ्घीयताले गर्दाखेरि हामी फर्स्ट वेभको भिक्ट्री गऱ्यौँ, लोकल गभर्मेन्टहरू एकदमै परिचालित थिए, एकदम सक्सेसफुली पार्टिसिपेट गरे। तर सेकेन्ड वेभमा जुन हामीले दुःख पायौँ र त्रासको जुन एउटा सिचुएसन आयो, कहाँ न कहाँ हामीले लोकल सरकार, प्रोभिन्स सरकार र सङ्घमा कहीँ न कहीँ तालमेल मिलेको देखिएन। त्यसैले म आउँदाखेरि मेरो मेन टार्गेट थियो कि हरेक प्रदेश र लोकल सरकारसँग समन्वय कसरी बढाउने र त्यसमा थोरै भए पनि हामीले कोसिस गरिरहेका छौँ र पहिलेको ग्यापमा अलिक कमी पनि आएको छ। किन भन्दाखेरि अब एज युजुअल एभ्री डे कतिपय बेला त सामाजिक विकास मन्त्रीसँग नै म कुरा गरिरहेको छु। हिजो पनि प्रदेश नम्बर 2 मा अलिक कम छ खोप, मैले चिफ मिनिस्टरैसँग कुरा गरेँ, त्यहाँको हेल्थ मिनिस्टरसँग कुरा गरेँ, गण्डकीको चिफ मिनिस्टरसँग कुरा, त त्यो अलि चाहिँ हामीले अलि चाहिँ कम्युनिकेसन बढाएका छौँ र अलिअलि थोरै बहुत गुनासो पनि सम्बोधन भयो हाम्रो। मैले फोन गर्दा अलि यो एक्टिभली चाहिँ उहाँको समर्थन माग्दाखेरि डाक्टर साहब पहिले नै यो गर्नुपर्ने थियो भन्ने खालका कुराहरू पनि आए। सुशीलजी, म क्रेडिट लिन चाहदिनँ, यो सबै टिम वर्क हो। तर होइन, गर्दा त हुँदो रहेछ नि त। जस्तै 20-25 दिनमा करिब 60 लाख नेपालीलाई खोप दिन सकिँदो रहेछ होइन। भनेपछि अब यो हिसाबले हामीले गऱ्यौँ भने त अब अर्को 20-25 दिनमा अर्को 60 लाखलाई दिन सकौँला भनेको 2 महिनाभित्र त हामीले खोप सबैलाई दिन सक्ने स्थिति रहेछ। अहिलेको लक्षित वर्गको कुरा गर्ने हो भने 18 वर्षभन्दा माथिका अब 1 करोड 17 लाख जति नेपालीलाई खोप दिने हो भने अबको 2 महिना जतिमा सक्ने। तर सरकार भनिरहेको छ, मैले अस्ति स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग पनि कुराकानी गर्दै गर्दा उहाँले अबको चैत्र महिनाभित्र भनेको अहिले हामी भाद्रमा छौँ होइन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र भनेको अब 7 महिनाको योजना बनाइरहेका छौँ कि हो। यो अब 7 महिनामा गर्ने काम अब हामीले 2 महिनामा गर्न सक्दैनौँ। 2 महिनाभित्र सबै नेपालीलाई खोप लगाउन सक्दैनौँ। मैले 2-3टा कुरा यहाँ हाइलाइट गरिदिउँ। खोप भन्नेले मानिलिनुहोस् तपाईँसँग खोप किनेर ल्याउनु भयो, खोप सुनिश्चितता पनि गर्नुभयो भने त्यसको एउटा सानो मेकानिजम हुन्छ। त्यसको पछाडि एउटा ब्याकअप तपाईँको कस्तो छ। अब जस्तै सुरुमा म भनौँ, हामीले खोप लाउँदाखेरि केही चाहिँ यसको रिएक्सन हुन्छ कि के हुन्छ भनेर अस्पताल बेस सुरु गऱ्यौँ। पछि चाहिँ त्यो कन्फिडेन्स लेभल बढ्दै गयो। त्यसपछि हामी चाहिँ अब भनौँ न वडामा लगाइरहेका छौँ। त्यसै गरी यो ब्याकअप सिस्टम भन्नाले तपाईँको कोल्ड स्टोरेज क्यापेसिटी कति रहेछ। एकैचोटि मानिलिनुहोस् 1 करोड मलाई आज दियो भने म भण्डारण गर्न सक्दिनँ। फेरि
एउटा डिफिकल्टी सुशीलजी के छ भने हामीले एउटै खोप लगाइराखेका छैनौँ है र करिब 5 किसिमको खोप छन् र ती खोपहरूको सेड्युल पनि छुट्टा छुट्टै छन्। त हामीले मान्नुहोस् न आजभन्दा 6 महिना पहिले हामीले कोभिसिल्ड पायौँ, इन्डियाबाट लगायौँ। पहिले 3 महिना भन्यो, पहिले 4 महिना भयो, समयमा पाएन। सेकेन्ड डोज चाहिँ हामीलाई हाहाकारै भयो। तर मलाई खुसी के लाग्छ, म पुरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हात जोडेर विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अब जस्तै जति छुट्या थिए करिब 14 लाख जति, 13,65,000 हामीले जापानबाट मगायौँ, त्यही एस्ट्रोजेनिका र हामीले अहिले चाहिँ 11 लाख समथिङलाई लगाइसकेका छौँ त्यो सेकेन्ड डोज। त्यो हाम्रो लागि एउटा उपलब्धि हो जुन एउटा धेरै पहिलेदेखि म त सुशीलजी मलाई त्यो दिन लाग्यो कि मेरो कार्यकाल चाहिँ सफल हो। म चाहिँ 17-18वटा बुथमा गएँ र बुजुर्ग आमा बुवाहरूलाई हेर्दाखेरि उहाँहरूले जुन टाउकोमा हात राखेर आशीर्वाद दिनुभयो, मलाई लाग्यो मेरो कार्यकाल चाहिँ त्यति बेला नै सफल हो। किनभने 6 महिनादेखि वेट गर्दै हुनुहुन्थ्यो। उहाँहरूले पाउँदाखेरिको खुसी र अनुभूति मैले पाएँ उहाँहरूको र आत्मादेखि जुन आशीर्वाद दिइराख्नु भएको थियो त्यही मेरो लागि ठुलो उपलब्धि हो। त्यसै गरी दोस्रो पोइन्ट तपाईँले हेर्नुभयो भने अहिले हामी 10-15 दिनदेखि हाम्रा बालबालिकाहरू 18 वर्ष पुगेका इक्जामको लागि वेट गरिराखेको, कसरी गर्ने इक्जाम दिने नदिने एउटा अन्योलमा थियो। हामीले तुरन्तै डिसिसन लियौँ। हामीसँग एस्ट्रोजेनिका 2 लाख थियो। हामीले 77 जिल्लामा चाहिँ इक्जाम दिने 18 वर्ष माथिको एडमिट कार्ड देखाएर हामीले हरेक बुथमा दियौँ। त सर्टेन इनोभेसन पनि हामीले लिएका हौँ। अब त्यसै गरी अब हाम्रो इकोनोमी धाराशायी नहोस्, चलमान इकोनोमीलाई हामीले कसरी जाने, एउटा त हामी सेड्युल प्लानमा गइरहेका छौँ जसलाई हामी ENDVP भन्छौँ, नेसनल डेभलपमेन्ट भ्याक्सिन प्लानिङ। त्यसमा चाहिँ हामीले तपाईँले थाहा छ उमेर समूहबाट जान्छौँ। सुरुमा हामी हेल्थ वर्करमा गयौँ, हाई रिस्कमा गयौँ, त्यसपछि 65 एबभ गयौँ, त्यसपछि 55 to 65 गयौँ, अहिले चाहिँ 40 माथिको गइरहेका छौँ। तर साइड बाई साइड हामीले जुन अरू हाई रिस्क ग्रुप छ, अब जस्तै डिसेबल छ, कोही अपाङ छन्, त्यसलाई हामीले प्रायोरिटीमा राख्यौँ। त्यसै गरी तपाईँहरूले केही महिना पहिले हामीले पत्रकारलाई नै अलि अग्रपन्थीमा राख्यौँ। अब अहिले हामीले स्कुलको बच्चालाई जुन 18 वर्ष प्लसको छ त्यसलाई राखिराखेका छौँ। सर्टेन व्यवसायहरू जुन जस्तै पर्यटन व्यवसायीहरू छन् या त्यसै गरी शिक्षकहरू छन्, शिक्षामा काम गर्ने मान्छेहरू, तिनलाई एउटा चाहिँ प्रायोरिटीमा हामीले अर्को साइडबाट खोप लगाइराखेका छौँ। त त्यसले के भयो भन्दाखेरि अलि जुन हाई रिस्क ग्रुप थियो, जो नहुने हो, अब सब्जी बेच्ने मान्छे, भेन्डरहरू जसले चाहिँ इन्फेक्सन पनि गर्न घुमिरहेका छन् र उसको बिना हाम्रो जीवन पनि चल्दैन, तिनीहरूलाई हामीले क्याचअप गरेर पनि लगायौँ। त सर्टेन इनोभेसन पनि हामीले लिएका हौँ। तर यसरी काम गर्दाखेरि अब 1,17,00,000 नेपालीहरूलाई खोप लगाउन हामीलाई कति समय चाहिन्छ त? अब समय निर्धारण गर्न त एभाइबिलिटीमाथि निर्भर छ। तर मेरो आफ्नो चाहिँ टार्गेट के छ भन्दाखेरि दसैँ अगावै, दसैँ सुरु हुनुभन्दा पहिले हामीले यदि 1.5 करोड जनसङ्ख्यालाई यदि हामीले कम्तीमा फर्स्ट खोप पनि दिन पायौँ भने त्यसले चाहिँ एउटा चाहिँ त्यो भाइरसको चेन चाहिँ ब्लक हुन्छ र त्यो ब्लक भइसकेपछि इन्फेक्सन त हुन्छ सुशीलजी, तर मोर्टेलिटी चाहिँ कम हुन्छ, धेरै कम हुन्छ। र मेरो आफ्नो चिन्ता के छ भन्दाखेरि हामीले खोप त भन्दैछौँ, तर दसैँ तिहारमा र एभ्री 3rd डे 4th डे कुनै न कुनै पर्व त्योहार आइरहेको छ। हामीले जति रोके पनि अब त्यसमा चाहिँ सहभागिता जनताले जनाउँछन्। मेरो आग्रह यहीँबाट के छ भन्दाखेरि खोपले मात्र पुग्दैन, यो खोपभन्दा पनि ठुलो प्रभावकारी खोप हो, त्यो हो मास्क है, जनस्वास्थ्यका मेजर। हामी वैज्ञानिकहरूले त पहिलो खोप त्यसैलाई भन्छौँ, यो त हामीले दिइराखेको इन्जेक्ट गरिराखेको दोस्रो खोप हो। पहिलो खोप र दोस्रो खोप दुइटैको पालना भयो भने तपाईँले 100% सेफ्टी पाउनुहुन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका जुन मापदण्ड छ त्यो चाहिँ कृपया चाहिँ पुरै फलो गरौँ र सकभर चाहिँ क्राउड एभोइड गरौँ।
अब हामीसँग भएका सबै उपायहरूको सबै सम्भावनाको अधिकतम प्रयोग गर्ने होइन खोपकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो अब दसैँ अगाडि 1 करोड 1.5 करोड लगाउन सकिएन तर अब दसैँ आउन त करिब 1 महिना बाँकी छ त्यो 50 लाख हामीसँग कति खोप अहिले मौजदात छ र अब यो समयमा हामीले कति नेपालीहरूलाई दिन सक्छौँ हेर्नुहोस् हामीसँग आजको मितिमा 1 करोड 33 लाख खोप छ हामीसँग 1 करोड 33 लाख छ है बाँकी तपाईँ भन्नु कुन कुनको खोप छ यो अब यो डिफ्रेन्ट किसिमको छ जोनसन हाम्रो सकिसक्यो मेन चाहिँ भेरोसिल छ भेरोसिल छ एस्ट्रोजेनिका जो चाहिँ 2 डोज लाउनु पर्ने हुन्छ दुईटै 2 डोज भेरोसिल र एस्ट्रोजेनिका है अब बाँकी जुन 14 लाख खोप छ अब अलि 10% तपाईँको वेस्टेज पनि काट्नुपर्छ त्यो 14-15 लाख हामीले हरेक प्रदेशमा पुर्याइसकेको अवस्था छ खोप कार्यक्रम चलिराखेको छ अब आजको मिति हिजो 5 बजेसम्म भन्नुभयो भने अहिले हामीले 1 करोड 2 लाख लगाइसकेका छौँ अब यो हिसाबले हेर्ने हो भने अब हाम्रो चाहिँ सेप्टेम्बरको 2nd विक भन्नाले आज 2 भयो कि 3 हो तारिक आज सेप्टेम्बर 3 हो 3 भयो हामी 15 तारिकसम्म चाहिँ कोसिस गर्दैछौँ 15 भएन भने 15 देखि 20 को बिचमा चाहिँ हामी निश्चित रूपमा थप 40 लाख खोप पाउँदैछौँ है बाहिरबाट आउँदैछ बाहिरबाट हजुर खालि हाम्रो चाहिँ त्यो फ्लाइटको सेड्युल मिलिराखेको छैन त्योले अलि चाहिँ 5-7 दिन ढिलो हुन्छ तर त्यो ढिलो नभनु त्यो चाहिँ 40 लाख हामीले जुन पाउने खोप हो मेरो टार्गेट छ दसैँ अगावै यो 40 लाख सिध्याउँ त्यो 40 लाख सिध्याउने बित्तिकै करिब 150 प्लसमा हामी जान्छौँ 150 प्लस जानुको मतलब के छ भन्दाखेरि 2 करोड 17 लाख को तपाईँले यसो मोटामोटी हिसाब गर्नुहुन्छ भने करिब चाहिँ 69-70% चाहिँ त्यो टार्गेट पपुलेसनमा हामी जान्छौँ त्यो टार्गेट पपुलेसनमा 70% सम्म गयो अब इन्टरनेसनल मान्यता छ 72% हामी लिन्छौँ त्यो चाहिँ चेन ब्रेक हुने सम्भावना धेरै हाई छ दोस्रो कुरा म सुशीलजीलाई के भन्दै भन्दाखेरि एउटा अर्को अचिभमेन्ट नेपालको ठुलो के रहेछ भन्दाखेरि तपाईँ फर्स्ट डोज र सेकेन्ड डोजको बिच हेर्नुहोस् न कति छ हामी आजको दिनमा चाहिँ 15.8% फुल डोज लगाइसकेका छौँ है 18% चाहिँ त्यो टोटल पपुलेसनको म भन्दैछु यदि टार्गेट पपुलेसनको लिनुहुन्छ भने अलमोस्ट 26-27% हुन्छ 18% चाहिँ टोटल पपुलेसनको चाहिँ फर्स्ट डोज दिएछौँ फर्स्ट डोज र सेकेन्ड डोज हेर्नुहोस् अब इन्डिया जुन म्यानुफ्याक्चरिङ कन्ट्री छ उसको पनि सेकेन्ड डोज फुल डोज चाहिँ अहिलेसम्म पनि उनीहरूको 12 भन्दा बढी भएको छैन हामी मात्र एउटा कन्ट्री छौँ जो यो एरियामा चाहिँ अलमोस्ट 16% सम्म पुर्याएको छौँ त्यो चाहिँ हाम्रो प्लानिङले हो अब जस्तै 21 दिनको हामीले सेड्युल बनाएको छौँ भने सेकेन्ड डोजको भने 8 लाख पाउँछौँ भने 4 लाख चाहिँ डिस्ट्रिब्युट गर्छौँ र बाँकी 4 लाख चाहिँ 21 दिन पछिको लागि प्लानिङ गर्छौँ त्यो हिसाबले सुरुदेखि नै हामी लागेका छौँ र त्यसले चाहिँ यो सम्भव भएको छ यो चाहिँ एउटा आफैमा एउटा यही क्रमले निरन्तरता पायो भने हामीले जुन लक्षित समूह टार्गेट बनाएका छौँ त्यो समय अगावै पनि पूर्ति हुन सक्ने सम्भावना यही त अब 1 करोड 17 लाख लक्षित समूह वर्गलाई लगाउनको लागि अहिले हामीसँग 1 करोड 33 लाख छ भने अब अहिले लगाइहाल्ने भएको खोप 1 करोड 17 लाखलाई लगाउने योजना ल्याउने र अब अर्को 21 दिन हामीसँग जति समय बाँकी रहन्छ यो बीचमा फेरि दोस्रो डोज लगाउने खोप ल्याउनको लागि प्रयास गर्दै त्यसरी त्यो प्लानमा जान सकिन्न होइन यसलाई यसरी लिउँ अहिलेसम्म टोटल 1.33 चाहिँ हामीसँग अनेक स्रोतबाट ल्याएका हौँ अहिले बाँकी त्यही भने नि मौजदात चाहिँ हामीले 40 चाहिँ 10 दिनभित्र पाउँछौँ र 14 लाख चाहिँ हामीसँग अहिले डिस्ट्रिब्युट गरेर गरिराखेका छौँ त यसको मतलब 55 लाखसम्म चाहिँ हामीसँग सेप्टेम्बर 15 सम्म हुन्छ अब सेप्टेम्बर 15 40 लाख आउँदैछ अहिले चाहिँ कति छ आउनुभन्दा बाहेकका खोप त्यही 14-15 लाख हाम्रो विभिन्न प्रदेशमा छन् त्यो चाहिँ चलिराखेको छ प्रोग्राम त्यो 5-7 दिन चल्छ त्यो प्रोग्राम त्यसपछि चाहिँ हाम्रो लट आउँछ यो फेरि खोपको बडा विचित्र किसिमको कुरा छ हामी तपाईँ पैसा पनि पे गरिसकेका छौँ भने हामीले एक्ज्याक्ट डेट चाहिँ 2 दिन या 3 दिन पहिले मात्र थाहा पाउँछौँ कहाँबाट कति आउँछ त्यो सेड्युल चाहिँ यो बडा डिफिकल्ट छ डिक्लेयर गर्नलाई तर हामी चाहिँ निरन्तर चाहिँ संवादमा छौँ र मोटामोटी सेप्टेम्बर 15 भित्रैमा पाउँछौँ त्यो पाइसकेपछि थप 40 लाख हुन्छ हामीसँग अर्को एउटा 16 लाख पनि हामी वेट गर्दैछौँ त्यो सायद सेप्टेम्बर भित्रैमा आउँछन् जुन चीन सरकारले
हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई अनुदानको रूपमा 16 लाख दिनुभएको थियो। त्यसको चाहिँ हामी प्रक्रियामा छौँ। हामीले हिजो पनि चाहिँ डिप्लोमेटिक नोट पठाएका छौँ र मोटामोटी मलाई लाग्छ सेप्टेम्बरभित्रमा त्यो आइहाल्यो भने भन्नुपर्दाखेरि 60 लाख खोप हामीसँग हुन्छ। 60 लाख खोपै लियो भने हामीलाई लगाउनु पर्ने 50 लाख टार्गेट हामीले दसैँसम्म लिइराखेको छु थप। त त्यो चाहिँ 1 करोड 50 लाख चाहिँ क्रस गर्न सकिन्छ भने यो मेरो एम्बिसियस प्लान हो। भनेको दसैँ अगाडि हामीले 1 करोड 50 लाख नेपालीहरूलाई खोप दिन सक्छौँ। यसको मतलब के हो भन्दाखेरि अलमोस्ट 65 to 68% लक्षित समूह हाम्रो कभर हुन्छ। त्यसले चाहिँ चेन ब्रेक हुन्छ। हुन्छ ल, हामी कार्यक्रमको अर्को खण्डमा चाहिँ यो अब क्लिनिकल ट्रायलका कुराहरू पनि आएको छ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। दर्शकमित्र, आज हामीले कुराकानी गर्दैछौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छ्यासँग। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छ्यासँग। हजुर डाक्टर साहब, अब तपाईँ आइसकेपछि यो क्युआर कोड खोप लगाएकाहरूलाई जो विदेश जान्छन् उनीहरूलाई प्रमाणपत्र जारी गर्नलाई सहजीकरण पनि गर्नुभयो होइन? यो चाहिँ योभन्दा अगाडि जसरी मानिसहरू अलपत्र परेका थिए, अब टेकु अस्पतालकै अगाडि त्यहाँ हजारौँ मानिसहरू लाइन लागेको स्थिति, कोरोना सङ्क्रमणको जोखिम प्रमाणपत्र लिनको लागि अझ जोखिम बढ्ने स्थिति होइन, त्यो थियो। यो चाहिँ कसरी सम्भव भयो? यसमा हेर्नुहोस्, यो टोटल आइटीको विषय हो। हामीले चाहिँ WHO जस्ता हाम्रा जुन दात्री संस्थाहरू छन् तिनीहरूको एक्सपर्टिजहरूसँग पनि हामी बसेँ र अन्तर्राष्ट्रिय प्र्याक्टिस के रहेछ त्यसको पनि हामीले अध्ययन गऱ्यौँ र सबैलाई मान्य हुने, अन्तर्राष्ट्रिय स्तरमा मान्य हुने चाहिँ एउटा हामीले क्युआर कोड सिस्टम डेभलप गऱ्यौँ। त त्यो डेभलप गर्दै जाँदाखेरि दुईवटा च्यालेन्ज थियो। एउटा त के थियो भन्दाखेरि यो क्युआर कोड चाहिँ अब हामी सबै नेपाली म्याक्सिमम जाने चाहिँ श्रमिकहरू छन्, उनलाई भर्न पनि आउँदैन हेर्नुहोस्। अनि हामीले एउटा कीर्तिपुरमा चाहिँ टेम्पोररी चाहिँ 10 दिनको लागि एउटा स्टेसनै बनायौँ। त्यहाँ 5 जना राखेर फर्म भर्न लगायौँ। सुरुमा बडा अप्ठ्यारो भयो। 3 दिनसम्म त एकैचोटि चाहिँ 22,000ले एप्लाई गर्दाखेरि सर्भरै डाउन भयो। अनि हामीले 5 जनाबाट चाहिँ 28 जना कर्मचारी चाहिँ भोलिन्टियर खटायौँ र दिन रात खट्दाखेरि आजको मितिसम्म मलाई खुसी लाग्छ यो सेयर गर्दा कि करिब 70,000 हाम्रो नेपालीहरूलाई क्युआर कोड हामीले 70,000ले दिएका छौँ र हरेक दिन चाहिँ करिब 2.5 देखि 3,000 चाहिँ थप्दै गइरहेको छ। अब सबै व्यवस्थित भइसकेको छ, मजाले सबैले पाइरहेका छन्। तर मेरो भिजन अलि यसमा थप के छ भन्दाखेरि यो त हामीले जति बाहिर गइराख्नु भएको छ दाजुभाइ दिदीबहिनी, उसलाई चाहिँ क्युआर कोड मार्फत वर्ल्ड वाइड रिकग्नाइज सिस्टम गरेका छौँ। तर मेरो फर्दर प्लान के छ भन्दाखेरि अब जो हाम्रो देशमा फर्किराख्नु भएको छ उनको क्युआर कोडलाई पनि हाम्रो सिस्टममा कसरी चाहिँ कोडिङ गर्ने, कसरी समावेश गर्ने। तेस्रो चाहिँ हामी तपाईँले जुन बालबालिकालाई 12-13वटा एन्टिजेन एगेन्स्टमा खोप दिइराखेका छौँ, त्यो नियमित रूपमा दिइराखेका छौँ। अहिले धेरै कन्ट्रीले त्यसको लागि पनि क्युआर कोड मागिराखेको छ। त यही सिस्टमलाई मैले अवसरको रूपमा लिएर भविष्यको लागि आउटगोइङ इनगोइङको लागि पनि क्युआर कोड डेभलप गरिराखेको छु र भोलिका दिनमा हाम्रा बालबालिकाले पाउने खोपको पनि क्युआर सिस्टममा गइराखेका छौँ। त्यसैले यसलाई मैले अवसरको रूपमा प्रयोग गरेको छु र एउटा रेगुलर प्रोग्राममै कन्भर्ट गर्न गइराखेको छु। 2 दिन पहिले मात्र मैले मन्त्रालयमा कुरा गरेर यसलाई प्रोग्राममा राख्दा चाहिने बजेटहरू सब चाहिँ हामीले छुट्याउन अब गइराखेका छौँ र यो अब जसरी बाल स्वास्थ्यको अर्को कार्यक्रम हुन्छ त्यसै गरी यो एउटा कार्यक्रमकै रूपमा डेभलप गरिरहेका छौँ। भनेको अहिलेको यो अनुभवले पछि पनि भविष्यमा पनि त्यसलाई काम लाग्ने गरी सिस्टम हामी डेभलप गरिरहेका छौँ। र यसमा म यहीँबाट चाहिँ अहोरात दिन रात खट्नुभएका मेरा भोलिन्टियर मित्रहरू जुन ट्रेकुमा आज पनि 28 जना खटिरहेका छन्, 18 घण्टा खटेर जुन यो काम गर्नुभएको छ त्यसको लागि म उहाँहरूप्रति चाहिँ आभार व्यक्त पनि गर्दछु। भनेपछि अहिले यो प्रमाणपत्र चाहिँ मानिसले लिनलाई त्यति धेरै कुर्नुपर्ने अवस्था छैन, कुर्नु पर्दैन। तपाईँ आफै भर्नुहोस्, अनलाइनबाट भर्नुहोस्। त्यहाँ एउटा दबाउने बित्तिकै तपाईँको एउटा
तपाईँलाई के रिक्वायरमेन्ट छ आउँछ। जस्तै तपाईँले पासपोर्ट भिसा नम्बर माग्छ, तपाईँको खोप कार्ड लगाएको प्रमाण माग्छ, एउटा तपाईँको फोटो माग्छ। यति दिइसकेपछि उसले भेरिफाई गर्छ। भेरिफाई आफैले गरिहाल्नु हो भने तपाईँले जेनेरेट गर्न सकिन्छ। यदि त्यहाँ कुनै कारण भयो भने हामीले अर्को त्यहाँ तुरन्तै आउँछ सिस्टम, अनि हामी माथिबाट भेरिफाई गरिदिन्छौँ। तेस्रो सिस्टम के गरिराखेको छ, जसलाई भर्नै आउँदैनन्, जसले त्यो कम्प्युटरको नलेज छैन, उनको लागि हामीले आफ्नै टेकुमै डेस्क राखिरहेको छौँ। उहाँहरू आउनुहुन्छ, हाम्रै मान्छेले भर दिएर भेरिफाई गरेर उहाँले सर्टिफिकेट दिनुहुन्छ। भनेपछि घरैबाट भर्नेले चाहिँ घरमै प्रमाणपत्र पाउनुहुन्छ अनलाइन मार्फत। अनलाइन मार्फत। र जसलाई भेरिफिकेसनको आवश्यकता छ त्यसको लागि हामी सहयोग डेस्क पनि राखेका छौँ। त्यसले चाहिँ ठुलै सहज भएको छ। यो अहिले त्यति धेरै समस्या भएन। अब लाइन बस्नुपर्ने, विदेश जानुपर्नेले प्रमाणपत्र अहिले कुनै समस्या छैन। समस्या सब। अब त्यसै गरी सेरो सर्भिलेन्स गरिएको थियो र नेपालीहरूको अब एन्टिबडी धेरै नै विकास भएको पाइएको थियो भन्ने कुरो पनि छ होइन। त्यो भनेको चाहिँ के, अब त्यसले गर्दाखेरि के अब यो कोरोनाको सम्भावित तेस्रो लहर आउँछ भन्ने आङ्कलन भइरहेको स्थितिमा अब त्यो टर्न थालेको हो, अथवा आए पनि त्यति धेरै मानवीय क्षति हुँदैन भन्ने हो, अथवा रोग प्रतिरोधात्मक क्षमता जसरी नेपालीहरूमा देखियो, बढीमा देखियो, खोप लगाएका देखियो, अथवा रोग लागेकाहरूलाई, कोरोना भएकाहरूकोमा नै देखिएको छ भनिएको छ होइन। यो कति समय रहन्छ अनि यसको प्रभाव चाहिँ के हुन्छ, मानिसहरूमा जिज्ञासा छ क्या धेरै। म यसलाई अलि थप क्ल्यारिफिकेसन दिउँ। यो सेरो सर्भिलेन्स भनेको हाम्रो नेपालीमा त्यसको विरुद्ध लड्ने चाहिँ एन्टिबडी कतिमा छ। तर त्यो एन्टिबडी चाहिँ दुई थरीको हुनसक्छ। एउटा त नेचुरल इन्फेक्सनबाट नै भएको हुनसक्छ, दोस्रो चाहिँ तपाईँको भ्याक्सिन इन्ड्युस्ड हुनसक्छ। तर यो स्टडीले त्यो भ्याक्सिन इन्ड्युस्ड हो कि नेचुरल इन्फेक्सन हो त्यो छुट्याएको छैन है। एउटा कुरा त्यो। त्यसैले यो एन्टिबडी हुने बित्तिकै हामी प्रोटेक्टेड छौँ भन्ने पनि अर्थ लाग्दैन। किन भन्दाखेरि अहिले पनि हामी लर्निङ स्टेजमा छ। द होल वर्ल्ड अहिले लर्निङ स्टेजमा छ। भ्याक्सिन दिइसकेपछि त्यो एन्टिबडी कति महिनासम्म काम गर्छ त्यो पनि अहिले डिफ्रेन्ट स्टडीहरू आइरहेको छ। त्यसै गरी नेचुरल इन्फेक्सनकै एन्टिबडी कति दिनसम्म काम गर्छ त्यो पनि कसैलाई अहिलेसम्म निक्योल गरेर थाहा छैन। त्यसैले यसको चाहिँ मेसेज चाहिँ अर्को पोजिटिभ मेसेज के आइरहेको छ भन्दाखेरि जसलाई हामीले भ्याक्सिन दिएका छौँ, एक डोज पाउने भ्याक्सिनमा त्यो जनसङ्ख्या हेर्दाखेरि 80% जनसङ्ख्यामा एन्टिबडी पोजिटिभ छ। त्यसै गरी 2 डोज दिएकोमा 90% छ। र ओभरअल तपाईँले स्टडीमा हेर्नुहुन्छ भने 60+ छ। तर भ्याक्सिन लगाएकोमा फर्स्ट डोज र सेकेन्ड डोजमा 80 र 90% छ। यसले के प्रमाणित गर्छ भन्दाखेरि भ्याक्सिन चाहिँ अति उपयोगी रहेछ। अति उपयोगी, एन्टिबडी लेभल धेरै हाई आयो। एक दोस्रो कुरा के हामीले देखाएको छौँ भन्दाखेरि जुन खास गरिकन 65+ तपाईँले फर्स्ट वेभ र सेकेन्ड वेभमा हेर्नुभयो होला, त्यसको मोर्टेलिटी धेरै हाई थियो, हामीले धेरै गुमायौँ। तर यो स्टडीले कस्तो राम्रो रिजल्ट दिएको छ भन्दाखेरि 2 डोज लगाएका हाम्रो एडल्ट र खास गरिकन जसमा हाई मोर्बिडिटी थियो, डायबिटिज, हाइपरटेन्सन, मुटुको रोग, क्यान्सरको रोग, तिनीहरूको मृत्यु दर चाहिँ कम देखाइरहेको छ, धेरै कम देखाएको छ। यसको मतलब के छ भन्दाखेरि यो भ्याक्सिन चाहिँ प्रभावकारी छ, अत्यन्तै उपयोगी छ र खास गरिकन मोर्टेलिटी चाहिँ मृत्यु दर चाहिँ निकै घटाएको छ। त्यसैले सुशीलजी म तपाईँको टिभी मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हात जोडेर निवेदन गर्छु, भ्याक्सिन लगाउने जुन अपर्च्युनिटी तपाईँलाई छ कुनै पनि हालतमा त्यो खेर नजाओस्, भ्याक्सिन लगाउनुहोस्। उत्साह नेपालीहरुमा त उत्साह छ, उत्साह छ। खोपै पाइरहेको छैन। खोपको मैले तपाईँलाई सुरुमै भने यो चाहिँ कुनै ग्रोसरीमा गएर त जति पैसा भए पनि किन्न सक्ने अवस्था छैन। हामीले धेरै जोर लगाएर, हात जोडेर, बिन्ती गरेर, धेरै प्रयास गरेर ल्याइराखेका छौँ। त्यही त अब अघि मृत्यु दर कम भएको कुरो गर्दाखेरि अहिले पनि फेरि प्रत्येक दिन 25 जना भन्दा बढीको मृत्यु भइरहेछ। अब यसमा सानो संख्या होइन। यसलाई यसरी लिउँ, म यसलाई कुनै पनि एकजनाको मृत्यु पनि दुःखदायी छ। हामी पर्सेन्टेजमा काउन्ट गर्छौँ, तर जसको चाहिँ घरमा त्यो परिवारको व्यक्तिको मृत्यु हुन्छ उसको लागि 100% नै हो। त्यसैले कुनै नेपालीको मृत्यु नहोस् भन्ने हाम्रो चाहना हो।
तर यो बिमारीको लक्षण विश्वव्यापी हेर्दाखेरि अब तपाईँ हेर्नु न 1 महिना पहिलेको डाटा हेर्नुहोस् या 20 दिन पहिलेको डाटा हेर्नुहोस् तपाईले हाम्रो रेट कस्तो थियो जति टेस्ट गरिराखेका थियौँ त्यसको अलमोस्ट 17 देखि 25% मा स्ट्याटिक थियो करिब 2 महिनादेखि त्यो चाहिँ 20% 22% 23% मा स्ट्याटिक थियो अब तपाईँ 10 दिन 12 दिनको डाटा एनालाइसिस गर्नुहोस् त त्यो बिस्तारै 15 भन्दा कम आइरहेको छ 15 भन्दा कम आउनुको मतलब त्यो उत्साहजनक फेरि होइन हाम्रो टार्गेट चाहिँ 0 नै हो तर 0 कहीँ कुनै देशमा भएको छैन हुन पनि हुँदैन तर हामीले त्यो टार्गेटलाई 5% भन्दा कममा ल्यायौँ भन्ने यसको मतलब के छ भन्दाखेरि मोर्टेलिटी जुन आज हाम्रो कन्सर्न छ 20 जना 25 जना त्यो पनि 2टा र 4टा मात्र त्यहाँ झर्छ र त्यो कसरी सम्भव छ भने मैले सुरुमा पनि भने यो 2टा कुरा एउटा त खोपको चाहिँ त्यो बढाउँदै लैजानुपर्छ जुन हामी लागि परेका छौँ हुन्छ पनि दोस्रो चाहिँ जुन जनस्वास्थ्यको मापदण्ड छ त्यो पनि फलो गर्दै जानुपर्छ यो दुईटै सँगसँगै गयो भने मृत्युदर घट्छ एक्लै भ्याक्सिनले पनि गर्न त गर्छ हेर्नुहोस् तर चाहिँ दुईटै गर्यो भने त्यो अति प्रभावकारी हुन्छ कतिपय कन्ट्रीमा तपाईँलाई इक्जाम्पल दिउँ कोरियाको साउथ कोरिया जानुहोस् भ्याक्सिन रेट पनि हाई छ तर उनको जनस्वास्थ्य मेजर पनि त्यस्तै हाई छ अनि मात्र सम्भव आएछ तर त्यसैको उल्टो अमेरिकामा जानुहोस् भ्याक्सिन रेट हाई छ जनस्वास्थ्य मेजर कम गरेको छ त्यहाँ मृत्यु छ यसको मतलब दुईटै सँगसँगै लैजानुपर्छ र अलि चाहिँ मलाई दुःखको साथ भनिराख्नु परेको छ हामी चाहिँ जनस्वास्थ्यको मापदण्ड अपनाउनमा हामी अलि चाहिँ हेरचक्राइ गरेकै हो हामी नेपालीले हाम्रो यात्रा पनि भइ नै राखेका छन् ठुल्ठुलो जुलुस आमसभा पनि भइरहेका छन् अब अहिले त सिनेमा हलहरू खुल्दै छ त्यसैले विद्यालयहरू यसमा चाहिँ हामी सचेत हुनुपर्छ त्यही त अब सचेत हुनुपर्छ भनेको पनि धेरै भइसक्यो अब सरसर्ती हेर्दा अहिले भिड हेर्ने हो भने मानव कोरोना त आएकै थिएन केही हुँदैन अघि तपाईँले भने जसलाई पर्यो त्यसलाई 100% पर्यो नपर्नेले बुझ्नै गाह्रो त्यो खालको स्थिति अहिले छ अब खोपकै कुरा गर्नुपर्दा अब अहिले चीनबाट उत्पादित वालभ्याक्स खोपको नेपालमा एउटा निजी औषधि उत्पादन कम्पनीको सहकार्यमा अब यसको क्लिनिकल ट्रायल गरिने भन्ने छ होइन यसले गर्दाखेरि अब खोप ल्याउने कुरामा अलि सहज हुने हो कति समय लाग्छ त्यसो गर्दाखेरि किनभने क्लिनिकल ट्रायल पहिला पनि गर्नु पर्थ्यो त्यसो गर्दा छिटो हामीलाई खोप आउँथ्यो भन्ने पनि भन्छ म तपाईलाई आग्रह गरेँ सायद योभन्दा पहिले पनि 2 पटक तपाईसँग म कुरा गरिसकेको छु त्यति बेला म कान्ति बाल अस्पतालको डाइरेक्टर थिएँ एउटा वैज्ञानिक पनि हुँ वैज्ञानिकको नाताले एउटा एक्सपर्टको नाताले हामी त्यति बेला पनि आवाज उठाइरहेका थियौँ के आवाज उठाइरहेका थियौँ भन्दाखेरि हाम्रो देशमा चाहिँ त्यो 3rd फेज क्लिनिकल ट्रायल चाहिँ हुनुपर्नमा 2टा कारण उपयोगी कारण एउटा त क्लिनिकल ट्रायल गर्यौँ र त्यो सफल भयो त्यसको सेफ्टी र इफिकेसी प्रमाणित हुने बित्तिकै हाम्रो चाहिँ बार्गेनिङ क्यापेसिटी बढ्छ त्यो कम्पनी चाहिँ नैतिक रूपले जिम्मेवार हुन्छ कि हाम्रो पपुलेसनलाई फर्स्ट प्रायोरिटी दियोस् एक दोस्रो कुरा के छ भन्दाखेरि उसलाई चाहिँ किन्दा पनि एक त जस्तै मान्नुहोस् न म 2टाको इक्जाम्पल दिन्छु एउटा चाइनिज भ्याक्सिनको भन्नुभयो तपाईलाई थाहा छ होला हिजो अर्को भ्याक्सिनको ट्रायलको पनि अनुमति हामीले पायौँ मन्त्री परिषदले दियो त्यो चाहिँ सैनोफी पास्चर त्यो वर्ल्डको लिडिङ कम्पनीको छ त्यसको ट्रायल पनि अब हामी सुरु गर्छौँ उनीहरूले कतिसम्म कमिटमेन्ट गरेको छ पेपरमै कि 5 देखि 10 लाख त हामी अनुदानै दिन्छौँ फ्री नै गरिदिन्छौँ त्यसपछि नेपाल सरकारलाई हामी अग्रपन्थी फर्स्ट प्रायोरिटीमा राख्छौँ भोलि मानिलिनुहोस् त्यो सफल भयो र मलाई 1 करोड डोज चाहियो भने म उसँग बार्गेन पनि गर्न पाएँ उसलाई कम्पेल पनि गर्न पाएँ रिटेनमा त त्यसैले यो चाहिँ खोपको सुनिश्चितता गर्नलाई यो एउटा धेरै राम्रो कदम हो पहिले गर्नु पर्थ्यो नि पहिले तर दुर्भाग्यवश अब यो पछिल्लो कुरामा म कोट्याउन चाहिने एउटा धेरै ठुलो ट्रायल आइभीआई भनेको इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युटको हामीले टिचिङमा गर्न खोजेका थियौँ र दुर्भाग्यवश त्यसको अनुमति पाएनौँ त्यो 21 कन्ट्रीमा थियो त्यो र 20 कन्ट्रीमा भइरहेको छ 21औं कन्ट्री मात्र हामी लुज गऱ्यौँ किन त्यो अब यसमा म चाहिँ केही बोल्न सकिनँ भित्री कुरा मलाई थाहा भएन तर त्यो नहुनुमा चाहिँ हामी चिन्तित पक्का थियौँ तर सौभाग्यवश चाहिँ अब अहिलेको सरकारले धमाधम 2टा हाम्रो क्लिनिकल ट्रायलको जुन ड्यू थियो सँगसँगै कान्तिमा मैले नै प्रपोज गरेको थिएँ एउटा कोलराको पनि भ्याक्सिनको हामीले ट्रायल सुरु गरेका छौँ त त्यो धमाधम चाहिँ
राज्यले स्वीकृति दिइराखेको अवस्था। भनेपछि ढिलै भए पनि राम्रै भयो। राम्रो, धेरै राम्रो। र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ नेपालको स्वास्थ्य क्षेत्रमा एउटा चिकित्सकको नाताले, एउटा विज्ञको नाताले लामो समय काम गरिरहनु भएको छ। यसअगाडि कान्ति बाल अस्पताल हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले कुराकानी गरेका थियौँ। अब तेस्रो लहर आयो भने बालबालिकालाई जोगाउन के गर्नुपर्छ भन्ने सम्बन्धमा तपाईँ त्यहाँ बस्दा तपाईँले जसरी काम गरिरहनु भएको थियो, अब अहिले तपाईँ समग्र स्वास्थ्य सेवा हेर्ने विभागकै महानिर्देशक हुनुहुन्छ। तर तपाईँको आफ्नै अब कार्यकालको कुरा गर्ने हो भने छोटो कार्यकाल मात्रै बाँकी रहँदा पनि तपाईँले पछिल्लो समय जसरी स्वास्थ्य सेवा विभागको महानिर्देशकको रूपमा प्रभावकारी काम गरेको कुरो आइरहेको छ, त्यो व्यवहारले पनि प्रमाणित गरिरहेको छ। अब चाहिँ के छ त योजना? स्वास्थ्य सेवा विभागले नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार्नका निमित्त तपाईँको कार्यकालमा तपाईँको योजना चाहिँ के छ, के गर्नुपर्छ जस्तो लाग्छ? एउटा त मैले सुरुमै भने फर्स्ट मिसन त खोप नै हो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि 14-15 महिनादेखि खोपको जब 2019 को दिसम्बरै भनौँ न, या हामी कहाँ मार्चमा आयो, त्यो बेलादेखि हाम्रा अरू कार्यक्रमहरू प्रभावित भएको छ। अब तपाईँले यसो हेर्दाखेरि हाम्रो म्याटर्नल मोर्टिलिटी रेट बढेको छ। बालबालिकाले नियमित खोप पाएको छैन। खोप त पाइरहेको छ, त्यसले हामीले सुरु गरेका छौँ, तर त्यो पर्सेन्टेज चाहिँ फेरि त्यति चिन्ताजनक छैन। मेरो भनाइ के छ भन्दाखेरि यो कोभिड गर्दा गर्दै एकातिर त हामी यो सङ्घर्षमा छँदैछौँ, सँगसँगै चाहिँ अरू प्रोग्राम हाम्रो नखस्कियोस्, त्यो मेरो चिन्ता। मान्छे त कोरोनाले मात्रै मर्ने त होइन, अरूले पनि मर्छन्। त्यसैले म आउने बित्तिकै चाहिँ दुईवटा कुरा चाहिँ साइड बाई साइड लगिराखेको छु सुशीलजी। अरू कार्यक्रमहरू जुन छन् त्यो पनि चाहिँ सर्टेन जनस्वास्थ्यको मापदण्ड अपनाएर त्यो कार्यक्रम पनि सुरु गरेका छौँ। अब जस्तै भनौँ न, अब म्याटर्नल मोर्टिलिटी रेट घटाउनलाई हाम्रो सेफ मदरहुड, फ्यामिली प्लानिङदेखि लिएर सेफ एबोर्सन जति कार्यक्रम छ अब सबै धमाधम सुरु भयो। हामी जिल्लामा पनि खटाइसकेका छौँ, जनस्वास्थ्यको मेजर लिँदै गरेका छौँ र त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ। कतिपय कार्यक्रम जुन इन्टरनेसनल मित्रहरूसँग गर्नुपर्ने त्यो भर्चुअलबाट पनि सुरु गरिदिएका छौँ। अब सबै टाइम चाहिँ यसैमा लगाएर पनि भएन। एउटा चाहिँ डिफाइन्ड मान्छेलाई यता खोपमा लगाएका छौँ, डिफाइन्ड मान्छेलाई कार्यक्रममा लगाएका छौँ। दोस्रो चाहिँ एउटा सबभन्दा ठुलो चुनौती चाहिँ हामीले फेस गरिरहेका छौँ सुशीलजी, तपाईँहरू आफैले पनि अनुभूति, यो हेल्थ सिस्टम इटसेल्फ, त्यसलाई कसरी स्ट्रेन्थेन गर्ने। अब जस्तै मानिलिनु कान्ति बाल अस्पताल या वीर अस्पताल छन्, अब त्यसलाई सोझै बेड यतिको बेड बनाएर भएन नि, त्यसको लागि उपकरण पनि चाहियो, त्यसको लागि जनशक्ति पनि चाहियो, र जनशक्तिमा पनि स्किल्ड जनशक्ति चाहियो। त्यसलाई कसरी व्यवस्थापन गर्ने, मल्टी ट्र्याक इफोर्ट गरिरहेका छु। एकातिर चाहिँ तपाईँको इक्विपमेन्टहरूको पनि व्यवस्थापन भइरहेको छ। तपाईँले अहिले कुनै अस्पतालमा मलाई भेन्टिलेटर छैन, अक्सिजन छैन भने सायद भन्न पाउनुहुन्न। हामीले उपाय गरिरहेका छौँ, धेरै गरेका छौँ। हिजो मात्र म करिब 265वटा भेन्टिलेटर एउटा दातासँग कुरा गरिरहेको छु, त्यो आउँछन्। त एकातिर त्यो छ, र अर्कोतिर चाहिँ हामी स्किल म्यान पावरको लागि ट्रेनिङ पनि सुरु गरिदिएका छौँ। अब जस्तै तपाईँ भर्चुअल मार्फत हेर्नुहुन्छ भने अलमोस्ट चाहिँ हामीले 16,000 नर्स र डक्टर मेडिकल अफिसरहरूलाई यो 3 महिनामा चाहिँ हामीले भर्चुअल ट्रेनिङ दिइराखेका छौँ। त सँगसँगै चाहिँ यी सबै गइरहेको छ, ताकि जुन हामी यो 18 महिनामा लुज गऱ्यौँ, सर्टेन पोइन्ट त लुज गरेका छौँ नि प्रोग्रामहरूमा, त्यसलाई चाहिँ अब फास्ट रिगेन कसरी गर्ने र हेल्थ सिस्टम एज ए होललाई ट्र्याकमा कसरी ल्याउने। किनकि कोरोनाले हाम्रो मात्र होइन, धेरै कन्ट्रीको चाहिँ आउट अफ ट्र्याक गरिदिएछ, सिस्टमै आउट अफ ट्र्याक भइदिएछ। त्यसैले हेल्थ सिस्टमलाई ठ्याक्क ट्र्याकमा कसरी ल्याउने, सुशीलजीले भन्नुभयो थोरै समय छ, कसरी गर्नुहुन्छ। राम्रो काम गर्नलाई समय थोरै भए पनि धेरै हुँदो रहेछ। म यति मात्र तपाईँले भने, राम्रो काम गर्दै जानुहोस्, समय चाहिँ भन्छन् मान्छेले सकिन्छ। त्यो थोरै म यो एपोइन्टमेन्ट लिनुभन्दा पहिले तपाईँ जस्तै मैले पनि एक ठाउँमा भनेको थिएँ कि थोरै समय छ, किन यसमा जाउँ, बरु कान्तिबाटै रिटायर हौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, डाक्टर साहब राम्रो काम गर्नलाई समय एक दिन पनि काफी हुन्छ, जानुस् गर्नुस् भनेर। र मलाई लाग्छ होइन, तपाईँले अब केही हदसम्म प्रमाणित पनि गरिसक्नुभयो र तपाईँसँग धेरै अपेक्षा पनि छ स्वास्थ्य सेवाको। तपाईँको अनुभव, तपाईँको विज्ञताले नेपालको स्वास्थ्य क्षेत्रमा केही योगदान होस्, हाम्रो पनि शुभेच्छा छ। तपाईँको जति कार्यकाल बाँकी छ, यो कार्यकाल र कार्यकाल मात्रै फेरि महत्त्वपूर्ण कुरो होइन, त्योभन्दा पछाडि पनि त जीवन बाँकी नै छ, विज्ञता बाँकी नै छ, होइन? अनिवार्य अवकाशपछि चाहिँ विज्ञता सकिने भन्ने होइन डाक्टर साहब।
त्यो विज्ञता कामै रहन्छन् र नेपाली जनताको सेवामा म आफ्नो विज्ञतालाई लगाइ नै राख्छु, त्यही नै अपेक्षा जहाँ छ भए नेपाली पनि जनताबाट। लगाइराख्छु। अहिले स्वास्थ्य सेवा विभागको महानिर्देशकको हैसियतले समग्र स्वास्थ्य सेवालाई सुधार्नका निमित्त र यहाँको योगदान रहोस् र भविष्यमा पनि आफ्नो विज्ञता नेपाली स्वास्थ्य क्षेत्रमा सदुपयोग होस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो यहाँलाई धेरै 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 धन्यवाद। तपाईँले मौका दिनुभयो सुशीलजी। म एक लाइन मात्र सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूलाई मैले के आग्रह गर्न चाहन्छु, पुनः खोप मात्र होइन, खोप सँगसँगै जनस्वास्थ्यका जति मापदण्ड छन् तिनलाई पालना गरौँ। धन्यवाद। हस्, धेरै दर्शक दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त।